You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 180 जनामा कोरोना संक्रमण पुष्टि। एमसीसी पारित भएसँगै मुलुक दुर्घटनाबाट बचेको पुष्पकमल दाहाल। आवश्यक तयारीका लागि सरकारलाई 24 बुँदे निर्देशन। अब समाचार विस्तारमा। नेपालमा थप 180 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 5218 पीसीआर परीक्षणका क्रममा 119 जना र 3123 एन्टिजेन परीक्षणका क्रममा 61 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11936 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 400 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,56,413 जना निको भएका छन्। हाल नेपालमा 8235 सक्रिय संक्रमित आइसोलेसन र 106 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी पारित भएसँगै मुलुक दुर्घटनाबाट बचेको बताउनु भएको छ। सोमबार खुमलटारमा पत्रकार सम्मेलन गर्दै प्रचण्डले शान्ति प्रक्रिया, संविधान र लोकतन्त्र खतरा पर्ने देखेपछि एमसीसी पारित गर्न सहमति जनाएको भन्दै मुलुक दुर्घटनाबाट बचेको बताउनु भएको हो। एमसीसी अनुमोदन भएसँगै गठबन्धन र सरकार जोगिएको र अब सरकारको ध्यान चुनाव गराउनेमा केन्द्रित रहने उहाँले बताउनुभयो। त्यस्तै प्रचण्डले एमसीसी व्याख्यात्मक घोषणासहित संसदबाट अनुमोदन भएकोमा खुशी व्यक्त गर्नुभयो। उहाँले एमसीसीलाई संसदबाट संकल्प प्रस्ताव पारित गर्ने नेकपा हुँदा नै प्रस्ताव गरेको तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अस्वीकार गरेको आरोप पनि लगाउनुभयो। प्रचण्डले पहिले अमेरिकाले नेपाललाई ठूलो सहायता दिने भयो भनेर सबै खुसी भए पनि नेकपाको सरकार बनेपछि अनेक विषय आउँदा गिजोलिएको धारणा पनि राख्नुभयो। प्रचण्डले संसदबाट पारित गरिएको व्याख्यात्मक टिप्पणी अन्तर्राष्ट्रिय कानून अनुसार एमसीसीको अङ्ग बन्ने दावी गर्नुभयो। एमसीसी विगतमा महाकाली सन्धि बारेको संकल्प प्रस्ताव जस्तो हल्का नभएको उहाँको भनाइ छ। यही प्रक्रियामा गत सालदेखि फेरि संविधान माथि नै घात हुने हो कि लोकतन्त्र र लोकतान्त्रिक मान्यता र गणतन्त्र माथि नै घात हुने हो कि भन्ने एउटा बडो चाहिँ जटिल परिस्थितिबाट हामी सबै गुज्र्यौँ। तपाईहरुलाई थाहा छ, हामीले गैर संवैधानिक, असंवैधानिक र अलोकतान्त्रिक कदम भनेर त्यति बेला नेकपाकै सरकार हामी पनि थियौँ। उसको कदम र त्यो सरकारको कदमका विरुद्ध हामीले आन्दोलन गर्नुपर्ने, पार्टी भित्रै पनि सङ्घर्ष गर्नुपर्ने, पार्टी बाहिर पनि सङ्घर्ष गर्नुपर्ने स्थिति बन्यो र एउटा ठुलो अपेक्षासहित अब देशमा सायद राजनैतिक स्थिरता हुन्छ र विकासले एउटा नयाँ गति लिन्छ भन्ने जो अपेक्षाको साथ वाम गठबन्धनलाई झन्डै 2/3 बहुमत जनताले मत दिएको थियो, त्यो पनि असफल भएर अब फेरि के होला भने जस्तो स्थितिबाट हाम्रो समाज गुज्रिन गयो। धेरै ठुलो जनताको बल, बुद्धिजीवीहरू, पत्रकार, हामी सबै नेपालीहरूले असंवैधानिक र अलोकतान्त्रिक कदमका विरुद्ध त्यसलाई प्रतिगमन भनियो, प्रतिक्रान्तिका विरुद्ध आन्दोलन पनि भनियो र सबैको जोड बलले अन्ततः प्रतिनिधि सभा फेरि विघटित भएको पनि पुनर्स्थापित भयो। अब त केही होला भनेको केही महिना नबित्दै फेरि विघटन भयो। फेरि के होला भन्ने जस्तो स्थितिबाट गुज्रियो र हामीले एउटा नयाँ राजनीतिक गठबन्धन बनाउने लेभलसम्म आयौँ। तपाईहरुलाई यो पनि थाहा छ, त्यो गठबन्धनको बनाउने बेलाको मुख्य मान्यता भनेको हामीले स्थापित गरेको यसले संविधानको रक्षा अनि लोकतान्त्रिक गणतन्त्रको रक्षा र राष्ट्रियताको रक्षा, यी तीनटा मूलभूत विषयमा ध्यान केन्द्रित गरेर नै हामीले गठबन्धन बनाएका थियौँ र त्यो गठबन्धनलाई प्रतिनिधि सभाको बहुमत सदस्यहरूको समर्थन प्राप्त भयो। बहुमत सदस्यहरूको हस्ताक्षर सहित हामी राष्ट्रपति कहाँ पुग्यौँ। बहुमत सदस्यको हस्ताक्षर सहित हामी अदालत पनि जानुपर्ने स्थिति आयो। यो सबै प्रक्रिया पनि तपाईँ हामी सबैले अब के होला भने जस्तो भइ नै राख्ने
घटना के होला, प्रति घटना के होला भने जस्तो अवस्थाबाट गुज्रिँदै हामी अगाडि बढ्यौँ र गठबन्धनको सरकार बनिसकेपछि हामीले साझा न्यूनतम कार्यक्रम बनायौँ र त्यो साझा न्यूनतम कार्यक्रम नि सर्वसम्मतले बनायौँ। सरकार गठन भयो, कामहरू सुरु भयो। अब त चाहिँ स्थिरता लिने र अब फेरि एउटा नयाँ निर्वाचन प्रक्रियातिर गठबन्धन सरकारले नेतृत्व गर्छ होला भनिराखेको बेलामा फेरि यो एमसिसी प्रोजेक्टको विषयलाई लिएर निकै ठुलो विवाद, बहस, अन्यल चाहिँ आदि इत्यादि धेरै भए। त्यो धेरै मध्ये चाहिँ अब यो प्रक्रियामा चाहिँ सबभन्दा बढी चाहिँ माओवादी केन्द्र र त्यसको नेतृत्वको हैसियतले म माथि थुप्रै खालका टिप्पणीहरू पनि भए। त्यो तपाईँहरू सबैलाई थाहा छँदैछ। र अन्तत फेरि हामी हिजोसम्म आइपुग्दा यसलाई एउटा निकास दिइएको छ। यो निकास दिनु अगाडि राजनीतिमा फेरि एकचोटि के होला के नहोला, यो गठबन्धन बच्ला या नबच्ला, यो सरकार बच्ला या नबच्ला, अर्को समीकरण बन्ने हो कि या के हुने हो भने जस्तो स्थिति थियो। हिजोबाट आधारभूत रूपले र मूलभूत रूपले अहिलेका लागि ती सबै अन्यलहरू अन्त्य भएका छन् र गठबन्धन कायम रहन्छ, सरकार अगाडि बढ्छ। अब हामी निर्वाचन प्रक्रियातिर जान्छौँ भन्ने कुरा स्पष्ट भएको छ। नेकपा एमाले केपीजीले अर्कै इस्यु जो लिएर चाहिँ सदन अवरोध गर्नु भएको छ त्यही नै सभामुख हटाउनु पर्ने, 14 जना सांसद गैर सांसदलाई सांसद हुन आदि इत्यादि तपाईँहरूले बुझिराख्नु भएकै छ। त्यही कुरा भन्नुभयो भन्ने भयो र त्यो सम्भव भएन। अब यतापट्टि दबाब बढ्दै गएपछि मैले प्रधानमन्त्रीसँग समेत बसेर हामी सकारात्मक ढङ्गले नै सोध्दैछौँ। हामी सबै दलहरूको बिचमा अनि समझदारी बनाउनु परेको छ। मैले त्यहाँ चाहिँ गरेको पत्रकार बुद्धिजीवीहरूसँग पनि हामी सहमति समझदारी बनाउन कोसिस गर्छौँ र हामी अन्ततः यसलाई सकारात्मक ढङ्गले नै ल्यान्डिङ गर्छौँ भन्ने पत्र लेखियो। त्यो पत्र लेखेपछि त यति धेरै विवाद छ त्यो पत्र बाहिर आएपछि अब तपाईँहरूले थाहा पाउनु भएको छ। मलाई त मानौँ म त भिलेनै जस्तो, डबल डिलर जस्तो के कति दिनसम्म त त्यही नै चाहिँ चलि नै राख्यो। जबकि मेरो मनसाय म पुरै गम्भीरताको साथ तपाईँहरूको अगाडि र तपाईँहरू मार्फत आम नेपाली जनता मेरो चाहना चाहिँ राष्ट्रिय सहमति बनोस्, सबैको यस्तो विषयमा विवादित भएर विभाजित समाज बन्न नजाओस्। यसकै कारणले संविधानै फेरि खतरामा पर्ने, लोकतन्त्रै फेरि खतरामा पर्ने हो कि भन्ने जो चित्र देखिन थाल्यो त्यस्तो नहोस् भन्ने मात्रै मेरो मनसाय थियो। कसैलाई झुक्क्याउनु ठग्नु त मेरो मनसाय थिएन। तर मेरो त्यो इमान्दार प्रयास राष्ट्रिय सहमति गर्ने, सबैको बिचमा समझदारी बनाउने मेरो प्रयासलाई यति धेरै के भन्ने त्यसलाई विद्रूपीकरण गरियो भनौँ, यति धेरै भल्गराइज भयो कि मानौ प्रचण्ड भन्ने मान्छे त के हो भने जस्तो गरिकन प्रचार भयो। जबकि त्यो त्यस्तो थिएन। कहीँ न कहीँ राष्ट्रिय सहमति बनाउने भन्ने नै थियो चाहिँ। र हाम्रो पार्टीलाई, किनकि म शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता हुनुको नाताले संविधान सभाबाट संविधान बनाउन धेरै नै मेहनत गर्ने एउटा पात्र हुनुको नाताले पनि संविधान बनिसकेपछि निर्वाचन गराउन तराई मधेसदेखि सबैलाई चाहिँ एक ठाउँमा ल्याउन धेरै मेहनत गरेको पात्र हुनुको पार्टी हुनुको नाताले र अहिले फेरि राष्ट्रिय सहमति भत्किन्छ कि भन्ने चिन्ताको साथ मैले कहिले चिठी लेखेर हुन्छ कि कहिले के गरेर हुन्छ कि भनेर भन्दै गरेको नाताले पनि हिजो यो पारित भएपछि म निकै खुसी छु। देश दुर्घटनाबाट बच्यो, संविधान बच्यो, गठबन्धन बच्ने कुरा त त्यति ठुलो मान्दिनँ म चाहिँ। संविधानै, किनभने पोहोर साल त हामी त्यही हो नि, अब त्यही प्रवृत्तिहरू एक ठाउँमा जाने स्थिति बन्यो भने त अप्ठ्यारो आउँछ। त्यसबाट बचेको छ र यसले कानुनी र वैधानिक बाटो प्राप्त गरेको छ। यो विशुद्ध हामीले पहिला गरेको आफ्नो सङ्कल्प मात्रै होइन, यो इन्टरनेसनल लद्वारा इस्टाब्लिस भएको प्रक्रिया र मान्यता हो। अहिले कतिपय साथीहरूलाई होइन यो कागजको खस्तो हो, यसको केही अर्थै छैन, यो ठगपत्र हो के भन्छन्, निकै ठुलो भ्रम छर्छन्। हामी सबैले गर्व गर्नुपर्छ, राष्ट्र फेरि एकताबद्ध भएको छ, राजनीतिक दलहरू फेरि एक ठाउँमा उभिएका छन्, नेपाली समाज विभाजित हुनबाट बचेको छ र विकास निर्माणको निम्ति आएको परियोजनालाई हामीले हिजो 12 बुँदे जो चाहिँ घोषणा गरेका छौँ त्यसले आर्थिक परियोजनाको रूपमा विकासलाई पनि निकास दिएको छ। हाम्रो राष्ट्रिय सार्वभौमिकता, हाम्रो भौगोलिक अखण्डता, हाम्रो असंलग्न नीति, हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो सेक्युरिटी सिस्टमलाई पनि राम्रैसँग हाम्रो स्वतन्त्र अडान चाहिँ
हिजोबाट स्थापित भएको छ। देव गुरुङजीको अहिले त्यस्तो केही नेगेटिभ छैन। उहाँ पार्टीको जे निर्णय हो त्यसलाई इमान्दारीका साथ पालन गर्नुपर्छ भन्ने ठाउँमा आइसक्नु भएको छ। पहिला उहाँका अलिकति भनाइहरू थिए उहाँले एक खालको, तर गुरुङजीको अहिले कहीँ कतै नेगेटिभ टिप्पणी छैन। हिजो तपाईँहरूले देख्नुभयो हाम्रो संसदीय दलको बैठकमा या चाहिँ सदनमा पनि उहाँले पुरै गम्भीरताको साथ पार्टीको निर्णय कार्यान्वयनमा लाग्नुभयो सक्रियतापूर्वक। उहाँको होइन अब नारायण काजी कमरेडले राख्नुभयो, हामीले त्यति बेला भनेको अब तपाईँले मतभेद राख्ने अधिकार त हुन्छ पार्टीमा, सबै एकै मत हुनुपर्छ भन्ने छैन। मैले भने तपाईँ विचार राख्नुहोस्, त्यसलाई सम्मान गरिन्छ। केन्द्रीय समितिको बैठक आउँदैछ, केन्द्रीय समितिको बैठकमा तपाईँले व्यवस्थित रूपले राख्नुहोस्, त्यसमा पनि केही आपत्ति हुँदैन। म सम्मानै गर्छु। मैले पनि अस्तिसम्म चाहिँ यो बाटो चाहिँ पुरै क्लियर नहुँदासम्म चाहिँ समस्या हुन्छ भनेकै हो, तर अहिले म चाहिँ छ्याङ्ग भएको छु। यो राम्रो चिज हो भन्नेमा तपाईँको छ भने राख्नु, बाहिर चाहिँ नबोल्नुहोस् भन्ने भएको थियो, तर उहाँ बाहिर जानुभयो। उहाँलाई लाग्छ अब यो भनेपछि चाहिँ सबै भयभरका कार्यकर्ता मैतिर केन्द्रित हुन्छन् भन्ठान्नु भयो होला, जनता जति हर्रै मैतिर आउँछन् भन्ठान्नु भएको होला, तर उहाँले चाहिँ त्यसो नगर्नु राम्रो हुन्थ्यो। अझै पनि मैले के भने तपाईँ चाहिँ केन्द्रीय समितिमै व्यवस्थित रूपमा आफ्नो विचार राख्नु, बाहिर राखेर यो यसमा चाहिँ यसको एमसिसीको विरोध गर्ने बित्तिकै सबै जनता एकातिर आउने भए त हाम्रो चाहिँ बिचरा चाहिँ प्रेम सुवाल लगातार मुर्दाबाद गर्नुभएको छ। नेपाल पुरै चाहिँ त्यहीँ जान पर्ने, अरू छन् नि मुर्दाबाद भन्ने जति त सबै उतै लाग्नु पर्ने, त्यस्तो हुँदैन। महाकालीमा बिचरा चाहिँ राष्ट्रघात भयो भनेर वामदेवजी पुरा चाहिँ केन्द्रीय समितिको त्यति बेला एमालेको केन्द्रीय समितिको झन्डै आधा केन्द्रीय लिडरहरू लिएर जानुभयो, भोट आउने बेलामा 0, एउटा नि जित्नु भएन। त्यहाँ कोही सेन्टिमेन्टमा आउनुपर्ने आवश्यकता छैन भन्ने हो मेरो। तर अब कसैलाई चाहिँ अब त्यही बाटो हिँड्न मन लाग्यो भने त कसले रोक्न सक्छ र? राजनीति त भोलिन्टियर कर्म हो नि, यो जबरजस्ती कसैले कसैलाई बाध्य पार्ने। प्रचण्डले व्याख्यात्मक टिप्पणीबारे अमेरिकी दूतावासबाट पनि सकारात्मक संकेत आएको जिकिर गर्नुभयो। अमेरिकाले व्याख्यात्मक घोषणा नमाने एमसीसी खारेज हुने पनि उहाँले बताउनुभयो। त्यस्तै उहाँले एमसीसीको विरोध गर्ने बित्तिकै सबै जनताको सहानुभूति पाइने ठानेर पार्टीका केही नेताहरूले विरोध गरिरहेको टिप्पणी गर्नुभयो। निर्वाचन आयोगले स्थानीय निर्वाचनका लागि आवश्यक तयारीका लागि सरकारलाई 24 बुँदे निर्देशन दिएको छ। सोमबार आयोगले पत्रकार सम्मेलन गर्दै आवश्यक कर्मचारीको व्यवस्थाका साथै सुरक्षा लगायतका 24 बुँदे निर्देशन दिएको जानकारी दिएको हो। चैत 15 गते अघि नै संघ, प्रदेश र स्थानीय तहमा कामका लागि खटिएका कर्मचारीलाई आफू पदाधिकारी रहेकै कार्यालयमा फिर्ता गर्न सरकारलाई निर्देशन दिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। त्यस्तै चैत 15 अगावै कर्मचारीको सरुवा पदस्थापन भएका कर्मचारीलाई निर्वाचन सम्पन्न नभएसम्म अन्यत्र काजमा खटाउन वा सरुवा नगर्न समेत आयोगले सरकारलाई निर्देशन दिएको छ। स्थानीय तहमा रिक्त प्रमुख प्रशासकीय अधिकृतको सरुवा र पदस्थापन पनि चैत 15 अघि नै गर्न निर्देशन दिएको उहाँले बताउनुभयो। त्यस्तै आयोगले मतपत्र छपाईका लागि आवश्यक पर्ने 700 मेट्रिक टन कागज खरिदका लागि सम्झौता गरेको प्रवक्ता पौडेलले जानकारी दिनुभयो। स्थानीय तह निर्वाचन प्रयोजनका लागि राजनीतिक दल दर्ता गर्न प्रकाशित सूचना बमोजिम तपसिलका 80 वटा राजनीतिक दलहरूले निर्वाचनमा भाग लिनका लागि निवेदन दर्ता गराउनु भएको छ। आयोगको मिति 78/4/19 को निर्णयअनुसार दल दर्ता नम्बर 82 मा दर्ता कायम रहेका नेपाल राष्ट्रिय पार्टी नामक राजनीतिक दलको दल दर्ता खारेज भएकोमा सम्मानित सर्वोच्च अदालतबाट मिति 78/9/21 मा अन्तरिम आदेश समेत भएको र सो उपर आयोगको तर्फबाट सम्मानित सर्वोच्च अदालतमा निवेदन दर्ता गराइएकोमा सो अन्तरिम आदेश बदरको लागि परेको निवेदन सुनवाई भई फैसला हुँदाका बखत भएको निर्णय बमोजिम हुने गरी हाललाई सम्मानित सर्वोच्च अदालतको मिति 78/9/21 को अन्तरिम आदेश परिपालन गर्ने प्रयोजनका लागि मात्र नेपाल राष्ट्रिय पार्टी नामक राजनीतिक दलको साबिकै दल दर्ता कायम गर्ने निर्णय भएको छ। यसपछि आयोगमा हालसम्म दर्ता हुने राजनीतिक दलहरूको सङ्ख्या 111 पुगेको छ। 3. स्थानीय तह निर्वाचनका लागि आवश्यक मतपत्र छपाई गर्न कागज खरिदका लागि भएको बोलपत्र बमोजिम न्यूनतम कबुल गर्ने सप्लायरसँग खरिद सम्झौता भएको छ। 4. स्थानीय तहको निर्वाचनका लागि मतदान केन्द्रहरूमा आवश्यक हुने विभिन्न सामग्रीहरूमध्ये प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयबाट खरिद गरिने 15 प्रकारका सामग्रीहरूको खरिद व्यवस्थापन गर्न सम्बन्धित सबै प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयहरूलाई निर्देशन दिइएको छ। 5. स्थानीय तह निर्वाचनमा खटिने
निर्वाचन अधिकृतको नामावली सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट प्राप्त भएको छ र यी नामावलीहरू हाल अध्ययनको क्रममा रहेका छन्। 6. आयोगबाट आज मिति 78/11/16 गते निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र मितव्ययी रूपमा सम्पन्न गर्न गराउन देहाय-बमोजिमको विषय क्षेत्रमा देहाय-बमोजिमको व्यवस्था कार्यालय, नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई 24 बुँदे निर्देशन पठाएको छ र ती बुँदाहरू म छोटकरीमा यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। स्थानीय तह निर्वाचनको सन्दर्भमा आयोगबाट भएका निर्णयलाई उच्च प्राथमिकता दिई तत्काल कार्यान्वयन गर्न गराउन सबै निकायलाई निर्देशन दिने। सम्मत 79 वैशाख 10 गतेसम्मको स्थानीय निर्वाचन प्रयोजनका लागि हालसम्म 80 वटा दलले दर्ता गराएको आयोगले जनाएको छ। नेपालको लागि नेपालीले अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदनको विरोध र देशको व्यवस्था परिवर्तनको लागि आन्दोलन गर्ने घोषणा गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मुलुकको परिवर्तनको लागि मंगलबार काठमाडौँ स्थित गौशाला 32 पुतलीमा एमसीसी खारेज र व्यवस्था परिवर्तनका लागि आन्दोलन गर्ने बताइएको हो। अभियानले व्यवस्था परिवर्तन नभएसम्म आन्दोलन निरन्तर जारी रहने बताइएको छ। आन्दोलन देशको हित र परिवर्तनको लागि भएकोले सम्पूर्ण देशभक्त राष्ट्रवादीहरूलाई उपस्थित हुन आग्रह गरिएको छ। कार्यक्रममा अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले जनताले विश्वास गरेर मत दिएकाहरूबाट नै आज देशले धोका पाएको टिप्पणी गर्नुभयो। भण्डारीले संविधान अनुसार संसदमा उपस्थित बहुमतबाट एमसीसी पारित हुनुपर्नेमा सभामुखले कति पक्षमा र कति विपक्षमा छन् भनेर प्रश्न पार्न नसकेको भन्दै अनुमोदन भएको एमसीसी को कुनै वैधानिकता नहुने पनि दावी गर्नुभयो। एमसीसी को यो सम्झौता प्रतिनिधि सभाले अनुमोदन गरेको छ भने तपाईले अमेरिकन सरकार र एमसीसीलाई सूचना दिनुभन्दा अगाडि यो घोषणा पत्रमा अमेरिकी सरकारको सहमति छ भन्ने कुरा लिखित रूपमा लिनुस्। त्यो लिनुभयो भने हामी पुनर्विचार गर्न सक्छौं। तर एमसीसी को सम्झौताको दफा 6 को कुरा पनि राख्नुस्। यदि तपाई यो गर्न सक्नुहुन्न भने तपाईले नेपाल र नेपाली नागरिकलाई झुक्क्याइरहनु भएको छ, तपाईले धोका दिइरहनु भएको छ भन्ने कुरा प्रमाणित हुन्छ र यस किसिमको धोकालाई हाम्रो अब सबैभन्दा ठुलो धोकेबाज र शत्रु को भयो भने यिनै नेता संसदमा बस्ने सांसदहरू र जसले एमसीसी पास गरे उहाँहरू। नेकपा एमालेका अध्यक्ष खड्ग प्रसाद ओलीजी, तपाईँ सधैँ संसद बन्द गर्नुहुन्थ्यो, तर हिजो संसदमा एमसीसीलाई छलफल गर्न दिनु, पारित गर्न दिनु। तपाईँ पनि एमसीसी बाजियो भन्ने कुरा अब नेपालीहरूले प्रष्ट रूपमा बुझिसके। प्रचण्डजी र माधवजीले जुन नाटक गर्नुभयो त्यो कुरा प्रष्ट भइसक्यो। तपाईहरुले एमसीसी को पक्षमा नै थप्पडी बजाइसक्यो। अब हामी भन्न चाहन्छौं, अब यी नेताबाट यो मुलुकलाई बचाउनु पर्ने बेला, जबसम्म यी नेताहरू सत्तामा रहन्छन्, जबसम्म यी व्यक्तिहरूको हातमा शासन सत्ता रहन्छ, जबसम्म यो मुलुकको बागडोर ती नेताहरूको हातमा रहन्छ, तबसम्म यो मुलुक सुरक्षित छैन। अमेरिकाको भुइँ चढेर नेपालमाथि धावा बोल्ने काम यिनै नेताहरूले गरेको कारणले यी नेताहरूलाई दण्डित गर्न पर्ने जरुरी छ। यिनीहरूलाई दण्डित गर्ने काम केवल सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकले मात्रै गर्न सक्दछ। यदि नेपाली नागरिक नजाग्ने हो भने, नउठ्ने हो भने, एमसीसी को पक्षमा दीपावली गर्ने हो भने यो मुलुक मेरा मित्र बालकृष्णजीले भने जस्तै जोगिन बहुत गाह्रो हुन्छ, त्यो बहुत पीडादायक हुन्छ। त्यसैले म प्रत्येक नेपाली नागरिकलाई भन्न चाहन्छु, अब नेपाल निर्णायक घडीमा प्रवेश गर्यो। त्यो निर्णायक घडी भनेको अब यो शासन व्यवस्था यी नेताहरूले मुलुक बचाउन सक्दैनन्। हिजो भनियो एमसीसी पास हुनु भनेको गणतन्त्रको साँचो अर्थमा रक्षा हुनु। गणतन्त्र र एमसीसी एउटै कुरा भनेर हिजो धेरै ठाउँमा धेरै मान्छेले बोले। यसले प्रश्न पार्यो गणतन्त्र केका लागि ल्याइएको रहेछ, राष्ट्र संस्था केका लागि फालिएको रहेछ, धर्मनिरपेक्षता केको लागि बनाएको रहेछ, संघीयता केको लागि रहेछ, प्रष्ट रूपमा बुझ्यो। अब नेपाली नागरिकहरू अब हामी दुविधामा बस्नुपर्ने कारण छैन। त्यसैले नेपालका लागि नेपालीले यही फागुन 17 गते अर्थात् भोलिबाट गौशाला को क्षेत्रमा हामी 11 बजेदेखि 11:30 बजे भित्रमा भेला भएर यो व्यवस्था
परिवर्तनका लागि आन्दोलन सुरु गर्दै एमसीसी पास गर्नुपर्ने क्रममा 12 बुँदाको व्याख्यात्मक घोषणा वा टिप्पणीको पनि कुनै अन्तर्राष्ट्रिय कानुनमा अर्थ नहुने डाक्टर भण्डारीले ठोकुवा गर्नुभयो। नेपाली कांग्रेसले अमेरिकी सहयोग परियोजना एमसीसी प्रतिनिधि सभाबाट पारित भएपछि यस सम्बन्धित सबै भ्रम अन्त्य भएको जनाएको छ। सोमबार सानेपा स्थित पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले एमसीसी शुद्ध विकास परियोजना भएकाले आगामी दिनमा पनि अवरोध आएमा कांग्रेस त्यस्ता भ्रम चिर्न लागिरहने बताउनुभयो। उहाँले गठबन्धनमा रहेका सबै दलका साथै नेकपा एमालेको समेत सहयोग भएको दावी गर्नुभयो। पार्टीका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको सुझबुझपूर्ण प्रस्तुतिकै कारण एमसीसी पारित भएको उहाँले बताउनुभयो। सदनबाट पारित भएसँगै एमसीसी परियोजना अब चाँडै लागुतर्फ लागेको उहाँको भनाइ छ। प्रवक्ता महतले एमसीसीमा नेपालको संसदले गरेको घोषणालाई अमेरिकाले पनि स्वीकार गरेको धारणा राख्नुभयो। बृहत्तर सहमतिका साथ एमसीसी अन्तर्गत जुन अमेरिकी सरकारबाट प्राप्त हुने विकास अनुदान सहयोगलाई अनुमोदन गर्ने निर्णय गर्यो। त्यो अनुमोदन गर्ने क्रममा त्यो समझदारीमा त्यो सम्झौतामा रहेका विषयवस्तुका सम्बन्धमा नेपालको हाम्रो आफ्नो बुझाइका सम्बन्धमा पनि सरकारले निर्णय गरी संसदमा व्याख्यात्मक घोषणा जुन गर्यो त्यो भनेको हामीले त्यो सम्झौतालाई कुन रूपमा हामीले बुझेका छौँ त्यसको अर्थ त्यही नै हो र त्यो सहित हिजो संसदले पारित गर्यो। त्यसमा विपक्षी दलको प्राविधिक कारण उहाँहरूको अन्य मुद्दाका कारणले औपचारिक सहभागिता नभए तापनि उहाँहरूको पनि यसमा सहयोग रह्यो भन्ने हामीले बुझेका छौँ र समग्रमा अपवाद बाहेक सबैको सहयोगबाट संसदले एमसीसी परियोजनालाई जुन पारित गरेको छ यसले देशमा रहेको भ्रम र अन्योलको माहौललाई समाप्त गरेको छ र यो क्रममा हाम्रो पार्टी सभापति देशका प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवाजीको सुझबुझपूर्ण प्रस्तुति परिपक्वता र धैर्यताले यो बिन्दुमा समझदारीका साथ सहमतिका साथ यो बिन्दुमा पुगेर यो परियोजनालाई संसद मार्फतबाट अनुमोदन गर्ने आधार सिर्जना भयो। त्यसको लागि हामी पार्टीको तर्फबाट उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। नेपाली कांग्रेस निरन्तर रूपमा कहीँ कतै भ्रमका बादलहरू बाँकी छन् भने त्यसलाई पनि हटाउने हामी काममा लाग्छौँ। गठबन्धनमा रहेका दलहरू पनि लाग्नुहुनेछ। विपक्षी दल उहाँहरू यही प्रक्रियामा सामेल भएर उहाँहरूले नै संसद सचिवालयमा दर्ता गर्नुभएको उहाँहरूले पनि लाग्नुहुनेछ। सबै लागिसकेपछि अब हामी भित्रैबाट यो चाहिँ भ्रम पैदा भएको पनि त हो नि। त्यसकारण यो भ्रमलाई चिर्ने काम फेरि हामी सबै मिलेर चाहिँ गर्नुपर्छ। हामीले त पहिल्यैदेखि एकै ठाउँ हामी चाहिँ उभिएका छौँ, एउटै हाम्रो भनाइ छ। अब हामीलाई सडक चाहिएको छ, हामीलाई विद्युत प्रसारण लाइन चाहिएको छ, हामीलाई विद्युत चाहिएको छ, हामी नै अवरोध गर्छौँ भने त हामी विकासको पक्षपाती हुन्छौँ र विकास त हामीलाई चाहियो, जनताको लागि चाहियो, देशको लागि चाहियो। त्यसकारण त्यो कहीँ कतै सुनियोजित त्यस्तो चाहिँ प्रवृत्ति देखियो भने त्यसलाई पनि त्यही हिसाबले हामीले सम्बोधन गर्नुपर्छ। कहीँ बुझाइको कमीले या भ्रमको कारण कुनै कुरो भएको छ भने त्यो भ्रमलाई हामी चिरिहाल्छौँ। उहाँले एमसीसी नेपाल र नेपाली नागरिकको हितमा रहेको दोहोऱ्याउनुभयो।
नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको 5औं संस्करण चैत 17 गतेदेखि 21 गतेसम्म हुने भएको छ। आयोजक निफले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै चैत 10 गते हुने भनिएको महोत्सव चैत 17 गतेबाट हुने जानकारी दिएको हो। महोत्सवको मिति प्राविधिक कारणका कारण परिवर्तन गरिएको निफका अध्यक्ष केपी पाठकले जानकारी दिनुभयो। यस वर्षको निफमा 38 देशका 89 फिल्महरूबीच प्रतिस्पर्धा हुनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लामो, छोटो चलचित्र, डकुमेन्ट्री तथा एनिमेटेड चलचित्रहरूको 7वटा विधामा 14वटा पुरस्कार दिने पाठकले बताउनुभयो। विश्वभरका कथाहरूको उत्सव नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव भन्ने यस वर्षको नारा रहेको छ। यो वर्ष नेपाली प्रतिस्पर्धामा बेस्ट डकुमेन्ट्री अवार्ड थप गरिएको छ। प्रतिस्पर्धामा उत्कृष्ट हुनेलाई 50,000 नगद पुरस्कार प्रदान गरिने अध्यक्ष पाठकले बताउनुभयो। एक वर्ष हामीले कन्टेन्टमा अलिकति फरक गर्दै ल्याइरहेको छौँ। तपाईँहरूले विगतलाई हेर्नुभयो भने पनि हामीले पहिला चाहे या प्यानल डिस्कसनमा होस् या जस्तै यसपालिदेखि हामीले अलिक बढी पोडकास्टलाई पनि फोकस गर्न खोजिरहेको छौँ, अलिक अनलाइन पनि फोकस गर्न खोजिरहेको छौँ। पहिला हामीले अलिकति सेलिब्रिटी अथवा चाहिँ सबै क्षेत्रको सेलिब्रिटीहरूलाई अलिक इन्टरभ्यू लिन खोजेका थियौँ अथवा प्यानल डिस्कसनमा निम्तिका थियौँ अथवा त्यो सोसाइटीका इस्युहरू उहाँहरूबाट चाहिँ बसमा ल्याएको थियौँ भने यसपालि हामीले अलिक युथहरूलाई टार्गेट गरेका छौँ। हाम्रो यसपालि एकदम त्यो फिगरहरूभन्दा अलिक युथहरूलाई चाहिँ अलिक बढी टार्गेट गरेका छौँ। युथहरूलाई फोकस गरेर यसपालि हाम्रो करिब 12-13वटा प्रोग्राम बनिसकेका छ। बाँकी चाहिँ फरक अनुभव भनेर चाहिँ केही पनि छैन। दुःखको दुःखै छ। करिब 6 महिना चाहिँ दुःख गर्नुपर्छ। सबभन्दा बढी दुःख भने स्पोन्सर खोज्नु दुःख गर्नुपर्छ। अनि त्यसपछि बाहिरका विदेशी जुरीहरूसँग कुरा मिलाउनलाई दुःख गर्नुपर्छ। त्यसपछि कसले एकजनाले क्वेसन गरिसक्नु भएको। त्यसपछि नेपालको फिचर फिल्म खोज्नु दुःख गर्नुपर्छ। हामीले नेपालको अरू चाहिँ सबै फिल्महरू संसारभरिका फिल्महरू यति धेरै आउँछ। हाम्रो इन्डियाबाट 74वटा फिल्म आएको थियो। इन्डियाकै बिचमा कम्पिटिसन गरेर हामीले फिल्म ल्यायो छाने। अब एउटै देशबाट 74वटा फिल्म आएको थियो इन्डियाबाट। तर हाम्रो नेपालमा पनि आयो सर्ट फिल्म चाहिँ आयो 35-36वटा होइन 56वटा नेपाली सर्ट फिल्महरू आयो। तर फिचर फिल्म एउटा पनि आएन। पछि हामीले क्युरेट गऱ्यौँ, अनुरोध गऱ्यौँ। गत वर्ष कोरोना महामारीको कारण भर्चुअल रूपमा आयोजना भएको निफ यस वर्ष राष्ट्रिय सभागृह र पर्यटन बोर्डको हलमा भौतिक रूपमै सञ्चालन हुने आयोजकले जनाएको छ। वीर गणेशमान सिंह स्पोर्ट्स कमिटीले विभिन्न 3 खेलका राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गर्ने भएको छ। स्पोर्ट्स कमिटीले काठमाडौँमा सोमबार पत्रकार सम्मेलन गरी 3 खेलका राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गर्ने जनाएको हो। स्पोर्ट्स कमिटीले वीर गणेशमान सिंह राष्ट्रिय फेन्सिङ, बक्सिङ र 10K रोड रेस आयोजना गर्ने भएको छ। स्पोर्ट्स कमिटीले फागुन 21 देखि 23 सम्म वीर गणेशमान सिंह राष्ट्रिय फेन्सिङ आयोजना गर्नेछ। त्यसैगरी आगामी वैशाख 6 देखि 10 गतेसम्म वीर गणेशमान सिंह राष्ट्रिय बक्सिङ प्रतियोगिता आयोजना गर्ने भएको छ। तेस्रो प्रतियोगिताको रूपमा तेस्रो वीर गणेशमान सिंह 10K रोड रेस वैशाख 17 मा आयोजना गर्ने स्पोर्ट्स कमिटीले जनाएको छ। रोड रेसमा 5 किलोमिटरको दौड पनि समावेश गरिएको वीर गणेशमान सिंह स्पोर्ट्स कमिटीका संयोजक सञ्जीव तुलाधरले जानकारी दिनुभयो। वीर गणेशमान सिंह राष्ट्रिय फेन्सिङ प्रतियोगिता 2078 साल फागुन 21 बाट 23 गते र वीर गणेशमान सिंह राष्ट्रिय बक्सिङ प्रतियोगिता 2079 साल वैशाख 6 गतेबाट 10 गते हुनेछ। थर्ड वीर गणेशमान सिंह 10K रोड रेस 2079 साल वैशाख 17 गते हुनेछ। यस हप्ताबाट सञ्चालन हुने वीर गणेशमान सिंह फेन्सिङ प्रतियोगितामा महिला तथा पुरुष तर्फबाट 3-3वटा इभेन्ट प्रतिस्पर्धा हुनेछ भने आगामी वैशाख पहिलो हप्ता सञ्चालन हुने वीर गणेशमान सिंह राष्ट्रिय बक्सिङ प्रतियोगितामा ओलम्पिक तौल अनुसार पुरुष तर्फबाट 7 र महिला तर्फबाट 5 गरी 12वटा दौडसम्म प्रतिस्पर्धा हुनेछ। वैशाख महिनामै सञ्चालन हुने थर्ड वीर गणेशमान सिंह 10K रोड रेसमा यस वर्षबाट 5 किलोमिटर दौड पनि समावेश गरिएको छ। फेन्सिङ प्रतियोगिताका संयोजक सङ्घका कोषाध्यक्ष अनुप कपाली रहनु हुनेछ भने बक्सिङ प्रतियोगिताका प्राविधिक डाइरेक्टरमा बक्सिङ प्रशिक्षक प्रचण्ड शर्मा र संयोजकमा राजीव श्रेष्ठ रहनु भएको छ। यसै गरी 10K रोड रेस डाइरेक्टरमा पूर्व मुख्य एथलेटिक प्रशिक्षक सुशील नरसिंह नाना र संयोजकमा राजन खत्रीलाई जिम्मेवारी प्रदान गरेको छ। उपरोक्त 3वटा प्रतियोगिताहरू
सञ्चालन गर्न फेन्सिङमा रु 25 लाख र बक्सिङमा 50 लाख र 10K रोड रेसमा 15 लाख सहित कुल 90 लाख खर्च हुने अनुमान गरेको छ। फेन्सिङका लागि 25 लाख, बक्सिङका लागि 50 लाख र रोड रेसका लागि 15 लाख खर्च लाग्ने स्पोर्ट्स कमिटीले जनाएको छ। नेप्से परिसूचक 43 अङ्क घटेर बन्द भएको छ। नेप्से परिसूचक 1.62% घटेर 2610.60 बिन्दुमा झरेको छ। स्थिन सेन्सिटिभ इन्डेक्स 1.31% घटेको छ भने फ्लोट इन्डेक्स 1.57 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.35% घटेको छ। स्थिन 227 स्टकको 54,121 पटकको कारोबारमा 3,66 करोड 1,89,000 रुपियाँ बराबरको 78,34,000 किता सेयर खरिद बिक्री भएको छ। सुनको मूल्यमा अस्थिरता कायम रहेको छ। सुन तोलामा 1,600 रुपियाँले वृद्धि भएको छ। चाँदीको मूल्य पनि तोलामा 45 रुपियाँले वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार छापला सुन प्रति तोला 98,200 रुपियाँ र तेजाबी सुन प्रति तोला 97,700 रुपियाँ पुगेको छ। यसैगरी चाँदीको भाउ पनि वृद्धि भएको छ। चाँदी तोलामा 45 रुपियाँले उकालो लाग्दा प्रति तोला 1,340 रुपियाँमा खरिद बिक्री हुँदैछ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 180 जनामा कोरोना संक्रमण पुष्टि। एमसीसी पारित भएसँगै मुलुक दुर्घटनाबाट बचेको पुष्पकमल दाहाल। आवश्यक तयारीका लागि सरकारलाई 24 बुँदे निर्देशन। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालबाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा a life to your style, wellness mall, a natural way to improve your health.